बुबा खुशी हुनुहुन्छ होला किनकि म रुन छाडे। ऋचा शर्मा। जब कुनै महत्त्वपूर्ण निर्णय लिन्छु, फिल्म वा अन्य क्षेत्रबाट ठूलो उपलब्धि हासिल हुन्छ, बजारभरि साइकलका टोकरी र पसलमा पाकेका आँप देखिन थाल्छन्, बुबाको तिथि तथा बाबुको मुख हेर्ने दिन नजिकिँदै जान्छन्, मेरो मनमा अनौठा विचार पैदा हुन थाल्छन्। दिमागमा बुबाको अनुहार झल्झल्ती आउन थाल्छ। बुबासँगका यादहरू कता कताबाट दिमागभित्र छिर्छन्। मनमा एउटा भिन्दै खाले पीडाबोध हुन्छ अनि लाग्छ मेरो जीवनको अभिन्न अङ्ग भर्खरै मबाट चुडिएर हावामा तैरिँदै टाढा टाढा हुँदै गइरहेको छ। म त्यसलाई समात्न खोज्छु तर त्यो कतै क्षितिजमा पुगिसकेको देखिन्छ। तर त्यो हराएकै हुँदैन, मेरै वरिपरि घुमिरहेको हुन्छ। म यस कुरामा यकिन छु कि मेरो दिमागमा चलिरहेका यीमध्ये धेरै सोचाइ भ्रम मात्र हुन्। यस्ता दिन वरिपरिका रातमा बुबाकै सपना देखिन थाल्छन् अनि तुरुन्तै त्यो रातको सपना सम्झन्छु जुन सपना देखेको पर्सिपल्ट बुबाले संसार छोड्नु भएको थियो। त्यो सपना कस्तो थियो र बुबासँगका स्मृति कस्ता थिए अलि पछाडि भन्छु। अहिलेलाई आजको बुबाको मुख हेर्ने दिनको, अस्तिको रात देखेको सपना र त्यसले ममा पारेको असरको बारेमा कुरा गर्छु। बुबा कामबाट असिन पसिन भएर घर फर्किनु भएको थियो। बगैँचामा लटरम्मै आँप पाकेका थिए। घरभरि राता पहेँला पाकेका आँप जताततै लडिरहेका थिए। पसिने पसिना हुनुभएको बुबाले हातमुख पनि नधै आँप खान थाल्नुभयो। अघिसम्म थाकेको देखिने बुबाको अनुहार आँप खाने बित्तिकै तेजिलो देखियो। हिजो दिनभर मलाई यो सपनाले पछ्याइरह्यो। एउटा विचारले अर्को विचार तान्दै मनसम्म ल्याइदिन्छ। त्यो सपनाले त्यस्तै गर्यो। बुबाका यादहरू एकपछि अर्को गर्दै आउन थाले। यसरी नै हिजोको दिन बित्यो। सुतेँ। आजको रात पनि त्यस्तै सपना देखेँ। उठ्दा आज बिहान अघिल्ला दिनका बिहान जस्तो थिएन, टाउको भारी भएको थियो। अनि कविता जस्तो केही लेखेँ। फेसबुकमा पोस्ट गरौँ कि सोचेँ तर गरिनँ। अर्को एउटा लाइन फुल्यो अनि ट्विटरमा पोस्ट गरेँ। बुबा हजुर खुसी हुनुहुन्छ होला किनकि म रुन छोडेँ। यो स्ट्याटस मैले किन लेखेँ? हुन त सबैका बुबासँग सबैका उस्तै स्मृति होलान्। मेरो कुनै नौलो पनि नहोला। मेरा लागि बुबा मेरो प्रेरणा हुनुहुन्थ्यो। जब बुबा बित्नुभयो, दाई दिदीहरू सबै सेटल भइसकेका थिए। घरको जिम्मेवारी मेरो काँधमा आयो। एकातिर आफ्नो करियर बनाउने बेला, अर्कोतिर घरको जिम्मेवारी, अनि पल पलमा बुबाको अभाव खड्किन थाल्यो। सोच्थेँ बुबाले यत्रो जिम्मेवारी कसरी सम्हाल्नुहुन्थ्यो होला। रुनु भनेको आँसु झार्नु मात्रै होइन, मैले बुबा बितेपछिका अप्ठ्यारा परिस्थितिलाई आँसु बिम्ब दिएकी छु। मलाई बुबा बितिसकेपछिको समय र उब्जिएको परिस्थितिले साह्रै असहज बनाएको थियो। बिस्तारै म ती जिम्मेवारीलाई सजिलो तरिकाले वहन गर्न सिक्दैछु। समय पहिले भन्दा सहज हुँदै गएका छन्। लाग्छ बुबा खुसी हुनुभयो होला। अब म त्यो रातको सपना सुनाउँछु जुन दिनको पर्सिपल्ट बुबाले संसार छाड्नु भएको थियो। तराईको गर्मी छल्न मम्मी जेठदेखि साउनसम्म काठमाडौँ बस्नुहुन्थ्यो। बुबा सौमिल चलाउनुहुन्थ्यो। उहाँलाई काठमाडौँ खासै मन नपर्ने भन्नुहुन्थ्यो। काठमाडौँ त मलाई डब्बाभित्र बन्द भएर बसे जस्तै लाग्छ। तैपनि अर्को साता उहाँ काठमाडौँ आउने कुरा थियो। फोनमा घरमा आँप पाक्न थालेको कुरा सुनाउँदै हुनुहुन्थ्यो। सिजनका बेला बुढाभरि आफै बोकेर काठमाडौँ ल्याउनुहुन्थ्यो। मलाई आँपमा उति साह्रो चाख थिएन। म बुबा आउने कुराले नै बढी खुसी थिएँ। उहाँलाई मुटुको समस्या थियो। ठिक यसै बेला एक रात यस्तो सपना देखियो। मलाई लाग्यो केही त पक्कै हुँदैछ। बुबाले पहेँलो बान्ता गर्नुभयो अनि भन्दै हुनुहुन्थ्यो अस्पताल लैजाओ, अब म धेरै बाँच्दिनँ। भोलिपल्ट बिहानै दिदीहरूलाई सुनाएँ। दिदीहरूले झपार्दै भन्नुभयो जा अब सपनाको कुरा गर्छ यो। तुरुन्तै बुबालाई फोन गरेर सुनाएँ। ताजा स्वरमा बुबा बोल्नुभयो म ठिक छु बेटा। तर के थाहा बुबासँग बोली मिसिने अन्तिम दिन त्यही थियो। पर्सिपल्ट मेरी छिमेकी मिल्ने साथीले फोन गरी खै किन हो
त्यो दिन उसको फोन आउने बित्तिकै मेरो मुटुमा चिसो पस्यो। साथीले भने, तेरो बुबा ढल्नु भयो, उहाँलाई हार्ट अट्याक भएछ। अस्पताल लगियो अनि बुबा उतैबाट अस्ताउनु भयो। दिदीहरूले त्यस दिनदेखि मैले देखेको सपना सुन्न छोड्नु भयो। मलाई अहिले पनि बेला बखत अपत्यारिलो लाग्छ त्यो घटना। बुबा यतै कतै पो हुनुहुन्छ कि कहिलेकाहीँ यतै कतैबाट आए जस्तै आवाज सुन्छु, बेटा। जेठो सन्तानका रूपमा दाई जन्मिएको 18 वर्षपछि म जन्मिएको रे। म भन्दा माथि लगालग 3 दिदी भएपछि म जन्मिँदा बुबा 54 वर्ष पुगिसक्नु भएको थियो। बुबा बित्दा म 20 वर्षकी थिएँ। म मम्मीको कोखमा आउँदा उहाँहरूलाई छोराको आश थियो कि कसो, बुबा मलाई तिमी मेरो छोरा हौ भन्नुहुन्थ्यो। दिदीहरू मम्मी जस्तै सानो कदको भए पनि मेरो ज्यान भने अग्लो र अलि ठुलो छ बुबाको जस्तै। दिदीहरू मम्मीसँग बढी समय बिताउनुहुन्थ्यो, म बुबासँग। बुबा धनगढीमा लायन्स क्लबको सक्रिय सदस्य हुनुहुन्थ्यो। कार्यक्रम, भोजभतेर, भेटघाटमा मलाई सँगै लैजानुहुन्थ्यो। उमेरमा 54 वर्षको अन्तर भएकाले सबैले हामीलाई हजुरबा र नातिनी भन्थे। धेरैले त मलाई दाइकी छोरी सोच्दा रहेछन्। बच्चा बेलाका मम्मीसँगका स्मृतिहरू खासै छैनन्। अहिले चाहिँ मम्मी र म परिपूरक जस्तै भयौँ। म जति रिसाउँथेँ बुबासँगै रिसाउँथेँ, जति सुख दुःखका कुरा हुन्थे बुबासँगै सुनाउँथेँ। बुबा जहिले उत्प्रेरित गरिरहनुहुन्थ्यो, हाम्रो सानो उपलब्धिमा पनि हामीभन्दा धेरै खुसी भइदिनुहुन्थ्यो। हुन त हरेका बा आमा उस्तै हुन्छन्, आफ्नो दुःख नदेखाइ छोराछोरीको इच्छा पुर्याइरहने। बुबा त्यस्तै हुनुहुन्थ्यो, छोरीहरूप्रति पुरा विश्वास भरोसा थियो उहाँलाई। तर मैले बुबासँग धेरै समय बिताउन पाइनँ। कैलालीमा 5 कक्षा पढेपछि अझै छोरीले अझै राम्रो स्कुलमा पढोस् भन्ने सोचले होला बुबाले मलाई काठमाडौँ पठाउनु भयो। म मामा घर बसेर पढ्न थालेँ। बुबा बेला बेला काठमाडौँ आइरहनुहुन्थ्यो, म जाडो बिदा र दसैँमा मात्र घर जान पाउँथेँ। दसैँको सम्झना अझै ताजै छ। बुबा मलाई 500 दिँदै ल यति पैसाले आफूलाई चाहिने लुगा किन्नु भन्नुहुन्थ्यो। म भन्थेँ यतिले कहाँ पुग्छ त, हाम्रो पालामा 1 रुपियाँमा 20 अन्डा आउँथ्यो। बुबा खुब ठट्टा गर्नुहुन्थ्यो। यति हुँदाहुँदै पनि फिल्म क्षेत्रमा लाग्ने बेला सुरुमै उहाँको सहयोग पाएको भने होइन, मैले फिल्म मोडलिङतिर इच्छा देखाउँदा उहाँको इच्छा छोरी त्यतातिर नलागोस् भन्ने थियो। तर मैले मेरो मनपर्ने काम यही हो भनेर अड्डी कसेपछि उहाँले पछि त सहयोग गर्नुभयो। बुबा बित्नु अघि नै मैले मिस नेपालमा भाग लिइसकेको थिएँ, म्युजिक भिडियो पनि खेलिसकेकी थिएँ। त्यसबेला साह्रै खुसी हुनुभएको थियो बुबा। मैले फिल्म खेल्दा भने बुबा संसारबाट बितिसक्नु भएको थियो। पहिलो फिल्ममा अभिनय गर्दाको खुसी सुनाउन मन थियो। जब मेरो पहिलो फिल्मको प्रिमियर भयो, मैले त्यो भिडमा बुबाको अनुहार खोजेँ। यतै कतै हुनुहुन्छ जस्तो पनि लाग्थ्यो। सोचेँ बुबा हुनुभएको भए कति खुसी हुनुहुन्थ्यो होला। त्यसपछि अरू फिल्म खेल्दै गएँ, राष्ट्रपतिको हातबाट अवार्ड पनि पाएँ। त्यति बेला पनि मेरो मनले उहाँलाई नै खोजिरहेको थियो, उहाँको अनुहारको खुसी हेर्न मन थियो। तर बुबा खुसी हुनुभएको त सपनामा मात्रै देखिन्छ, तर मेरो चाहना त यति बेला बुबा विपनामै खुसी भएको हेर्नु थियो।